नमस्कार साथीहरु यो सर्पको नेपाली नाम गोमन अथवा नाग हो अंग्रेजी नाम स्पेक्टिकल कोब्रा हो भने नाजा नाजा पनि भन्ने गरिन्छ नेपालमा पाइने विषालु सर्पहरु मध्ये यो पनि एक हो यो भने बच्चा सर्प हो यो सर्प दुई प्रकारको हुन्छ हाम्रो नेपाली समाजमा सेतो गोमन र कालो गोमन भनेर चिन्ने गरिन्छ कालो गोमनको अंग्रेजी नाम मोनोकल्ड कोब्रा हो यो सर्पलाई हामीले टाउको फिजाएको बेला पछाडिपट्टि हेर्दा देखिने चिन्हबाट छुटाउन सक्छौ स्पेक्टिकल कोब्राको पछाडि यो आकारको चिन्ह हुन्छ भने मोनोकल्ड कोब्राको आँखाको जस्तै चिन्ह हुन्छ यो सर्पले अगाडिको भाग उठाउन र टाउको फिजाउन सक्छ यो सर्प दिन र राति दुवै समयमा सक्रिय हुन्छ तर सबेरै बिहान र साँझ अलि बढी सक्रिय हुन्छ यो सर्पलाई जिस्क्याएमा टोकी पनि हाल्ने गर्छ यो बिसको दाँत हेरे क्या कत्रा अब त लाटी नै अलिक घुम्न सोच्यो भित्र होइन उयो बाहिर र त माथि जङ्गलबाट छानु निक्लेको दुई दिनको त फुलिन्छ अघि फुलिँदैछ ब्लड जस्तो निकाल ब्लड जस्तो होइन उयो सिजन जस्तो पानी जस्तो आउँछ हौ एउटा बट्टा छ नि सानो यो त बट्टाले नि सिजनको बट्टा भए पनि हुन्छ सिजनको बट्टाहरू अड्कियो दाँत त्यसको यहाँ हेर्नु बिसको दाँत यत्रमै आउँछ र बोतल देऊ न बोतल छोडेर एक वर्ष
यस्तो तिर्सुल हुन्छ नि होइन नागमारी छैन धोती त पुरै काट्दै नि त हावा त खसाएको केही हुँदैन मिदा यस्तोबाट नि त्यो बिसको तार उयो हातमा छुन्छ लुकाइराखेको यो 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 तिखो यो छैन माथि यो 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 यहीँ यहीँ भित्र हुन्छ हिजो अस्तिको दिन त यत्रो जा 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 केही गर तँलाई छोडिदिएको जा गरेर खा मान्छे कसैलाई नटोक्नु जा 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 उता यता जा जा भनेको सुन्नु जा तल केही नगर्ने हो म गएँ